युरोपियन युनियनको विवादास्पद प्रतिवेदनबारे आधिकारिक धारणा सार्वजनिक गर्न सरकार र सत्तापक्षकै सांसदहरूको माग प्रतिवेदनले जातीय द्वन्द्व ल्याउन सक्ने भन्दै काङ्ग्रेस नेताहरूको आपत्ति निर्वाचनको समय घाइते तथा अङ्गभङ्ग भएकाको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय राष्ट्रपति भण्डारीले बिहिबार राष्ट्रिय सभा र प्रतिनिधि सभालाई संयुक्त सम्बोधन गर्ने रुसको एक व्यापारी केन्द्रमा भएको आगजनीमा मृत्यु हुनेको संख्या छप्पन्न पुग्यो दसजनाको अवस्था अझै अज्ञात र बंगलादेशमा जारी तेस्रो दक्षिण एसियाली आर्चरी पदक नमस्कार साथी सुरज अनि समाचार अब विस्तारमा सांसदहरूले युरोपियन युनियनको विवादास्पद प्रतिवेदनबारे आधिकारिक धारणा सार्वजनिक गर्न सरकारसँग माग गरेका छन् सार्वभौम मुलुकको संविधान र चुनावप्रति निर्वाचन पर्यवेक्षण रहेको टोलीलाई बोल्ने अधिकार नभएको भन्दै उनीहरूले आधिकारिक धारणा सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका हुन् निर्वाचन पर्यवेक्षण सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै यीयुले निर्वाचन निष्पक्ष नभएको निर्वाचन आयोग लाचार बनेको लगायतको आरोप लगाएको थियो भने खस आर्यलाई आरक्षण दिने संवैधानिक व्यवस्था खारेज गर्न भनेको थियो प्रतिवेदन सार्वजनिक भए लगतै परराष्ट्र मन्त्रालयले आपत्ति जनाएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले यीयुले हेप्न खोजेको भन्दै हिजो आक्रोश भएको थियो प्रतिनिधि सभाको विशेष समयमा आज बोल्दै एमालेका भीम रावल माओवादी केन्द्रका देवेन्द्र पौडेल लगायतले नेपालको आन्तरिक मामिलामा यीयुले धावा बोल्न खोजेको भन्दै आक्रोश पोखेका थिए राष्ट्रिय जनता पार्टी राजपा नेपालका लक्ष्मणलाल कर्णले भने यीयुको निर्वाचन पर्यवेक्षण सम्बन्धी प्रतिवेदन स्वागत योग्य रहेको प्रतिक्रिया दिनुभयो यसैबीच बैठकमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी अध्यादेश पेश भएका छन् गत फागुनमा दुवै आयोगको समयावधि सकिएपछि कङ्ग्रेस सभापति शेरबहादुर देवबागको नेतृत्वको सरकारले अध्यादेश मार्फत एक वर्षको म्याद थप गरेको थिए राष्ट्रपतिद्वारा जारी अध्यादेश संसदबाट साठी दिनभित्र प्रतिस्थापन नभए अध्यादेश स्वतः निष्क्रिय हुने भएपछि सरकारले आजको बैठकमा प्रतिस्थापन विधेयक प्रस्तुत गरेको हो आज बसेको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले दुवै आयोगको पहिलो संशोधन विधेयक टेबल गर्नुभएको हो प्रतिनिधि सभाको अर्को बैठक आगामी शुक्रबारको लागि बोलाइएको छ कङ्ग्रेस नेताहरूले युरोपियली युनियन यीयुले सार्वजनिक गरेको निर्वाचन प्रतिवेदन प्रति आपत्ति जनाएका छन् जारी केन्द्रीय कार्य समितिको आजको बैठकमा नेताहरूले युको प्रतिवेदनले मुलुकमा जातीय द्वन्द्व ल्याउने धारणा राखेका हुन् अघिल्ला दुई बैठकमा चुप बसेका नेताहरूले आजको बैठकमा नेपालको निर्वाचन पद्धति युरोपियन युनि मुलुकको भन्दा विशिष्ट रहेको भन्दै युको प्रतिवेदनको विरोध गरेका हुन् उनीहरूले यीयुले प्रतिवेदनमा सार्वजनिक गरेका कुरा उसको कार्यक्षेत्रभित्र नपर्ने भन्दै तत्काल सच्याउन पनि माग गरेका छन् केन्द्रीय सदस्य गोविन्द भट्ट टले नेपालको संविधान प्रति टिका टिप्पणी गर्ने अधिकार नभएको बताउनु भयो बैठकमा भटले चुनावी परिणामलाई लिएर सभापति शेरबहादुर देवालले आत्मआलोचना गर्नुपर्ने बताउनु भयो नेतृत्वको असक्षमताको कारण पार्टीले चुनावमा लज्जास्पद हार बेहोरेको भन्दै त्यसको सम्पूर्ण जिम्मेवारी पार्टी सभापतिले लिनुपर्ने उहाँको धारणा थियो अर्का केन्द्रीय सदस्य रमेश लेखकले भने पार्टी सभापतिको बचाव गर्नुभयो उहाँले अन्तर्घातकै कारण पार्टीका धेरै उम्मेद्वार पराजित भएको तर्क गर्नुभयो गुटगत राजनीति सबैले छोड्नु पर्ने नेता लेखकले सचेत गराउनु भयो बैठकमा केन्द्रीय सदस्य डिला सङ्ग्रोलाले सौर लिखित सुझाव राख्नु भएको थियो उहाँको सुझाव पत्रमा पार्टीको हारको दोष पदीय जिम्मेवारी अनुसार सबैले लिनुपर्ने उल्लेख छ केन्द्रीय सदस्य लक्ष्मी परियारले देउवाको बचाउ गर्दै दे। चुनावी हारमा अल्झिनुभन्दा पार्टीको भावी रणनीति तय गर्नुपर्ने धारणा राख्नुभयो तेस्रो दिन बैठकमा रमेश लेखक गो, गोविन्द भट्टराई जिल्ला सङ्ग्रुला र लक्ष्मी परियारले धारणा राख्नु भएको छ प्रतिनिधि सभा बैठकका कारण स्थगित कङ्ग्रेसको केन्द्रीय समिति बैठक केही बेरपछि ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु हुने सचिव कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो सरकारले निर्वाचनका बेला भएका विभिन्न घटनामा परि घाइते तथा अङ्गभङ्ग भएकाहरूलाई अस्पतालको बिल बमोजिमको रकम प्रदान गर्ने निर्णय गरेको छ नेपाल कम्युनिस्ट पार्टी लगायतका निर्वाचन विरोधी केही समूहले गराएको बम विस्फोट तथा आक्रमणमा परि एकजना व्याधी प्रहरीको मृत्यु भएको थियो भने उम्मेद्वारसहित केही घाइते भएका थिए प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा पत्रकार कुन्दन अरियाललाई विशिष्ट श्रेणीको सुविधा पाउने गरी नियुक्त गरेको छ साथै बैठकले प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा अच्युत मैनालीलाई राज्यमन्त्रीको सुविधा पाउने गरी नियुक्त गरेको छ यस्तै आजको बैठकले नेपाली सेनाका तेह्रजना महासेनानीको दुई वर्षको लागि म्याथ समेत गरेको गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले बताउनुभयो मन्त्री परिषद बैठकले प्रदेश प्रमुखदेखि जिल्ला समन्वय समितिका प्रमुखहरूसम्मलाई कुटनीतिक राहदानी र रा नागरिकता र गाउँपालिकाका प्रमुखलाई अफिसियल राहदानी प्रदान गर्ने निर्णय पनि गरेको छ आगामी चैत्र पन्ध्र गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र रा राष्ट्रिय सभालाई संयुक्त रूपमा संयुक्त सम्बोधन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको कूटनीतिक भेटघाट र छलफललाई थप व्यवस्थित बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफ्नो युनिट राख्न सुझाव दिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाललाई प्रभावकारी बनाउन गर्न लागेको परिवर्तन अन्तर्गत नै परराष्ट्रको पर युनिट राख्न सुझाव दिएको परराष्ट्र अधिकारीहरूले जनाएका छन् प्रधानमन्त्री कार्यालयमा हुने भेटघाटको उपयुक्त तरिकाले डकुमेन्टेसन हुन नसकेको भन्दै आफूले दिएका सुझाव परराष्ट्रले कार्यान्वयनमा ल्याउन लागेको हो राजदूतहरूले जथाभावी रूपमा भेट्ने मात्र होइन अन्तर्राष्ट्रिय गतिविधि कुनै बढे बढाएकाले घटनाक्रमहरूबारे प्रधानमन्त्री अध्यावधिक हुन छुट्टै विज्ञ समूह राख्ने प्रक्रिया अघि बढेको एक अधिकारीले बताएका छन् राष्ट्रपति कार्यालयमा परराष्ट्रका एक उपसचिव रहने गरेकोमा गरेको भए पनि प्रधानमन्त्री कार्यालयमा कुटनीतिक उपस्थिति छैन आवश्यक पर्दा प्रधानमन्त्री कार्यालयका सचिवले परराष्ट्र प्रतिनिधिलाई बोलाउने प्रचलन छ त्यस्तो कूटनैतिक भेटघाटको आवश्यक फाइलिङ नहुने परराष्ट्रको दावी छ त्यही कारण प्रधानमन्त्रीको कुटनैतिक भेटघाटलाई व्यवस्थित गर्न परराष्ट्रको युनिट राख्नुपर्ने धारणा मन्त्रालयले अघि सारेको हो परराष्ट्र सचिव शङ्करदास बैरागीले भेटघाट थप व्यवस्थित बनाउन परराष्ट्र संवेदनशील भएर लागिरहेको उल्लेख गर्नुभयो प्रदेश नम्बर दुईको जनकपुरमा बसेको बैठकमा आर्थिक कार्यविधि विधेयक दे पेश भएको छ यस्तै सरकारको खाता सञ्चालन कर्मचारीको पारिश्रमिक फर्चौट लगायतको आर्थिक गतिविधि समितिको विधेयक पनि पेश भएको छ यस्तै प्रदेश नम्बर चारको बैठकमा चारवटा विधेयक प्रस्तुत भएको छ सा। बैठकमा सार्वजनिक लिखित प्रमाणीकरण सम्बन्धमा व्यवस्था गर्ने प्रदेश सभा पदाधिकारी तथा सदस्यको सेवा सुविधाबारे मुख्यमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाबारे र स्थानीय तह प्रतिनिधिको सेवा सुविधाबारे बैठकमा विधेयक पेश भएको हाम्रा सहकर्मीले जनाएको छन् यसैबीच भोलि बस्ने प्रदेशसभा तीनको बैठकमा प्रदेश तीन बैठक पेश गर्ने प्रस्ताव लगायतको बारे छलफल गर्न सर्वदलीय बैठक हेटौँडामा जारी छ सर्वदलीय बैठकले प्रदेशसभा बैठकमा पेश गर्ने प्रस्ताव तय गर्ने सभामुख सुनु कुमार श्रेष्ठले जानकारी दिनुभयो प्रदेशसभा नियमावली पारित गरेर गत फागुन चौध गतेदेखि स्थगित भएको प्रदेशसभा बैठक एक महिनापछि भोलि बस्ने भएको हो सभामुख श्रेष्ठका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार गरेको केही सार्वजनिक लिखित प्रमाणीकरण विधेयक दुई र आर्थिक मामिला तथा योजना मन्त्रालयले तयार पारेको आर्थिक कार्यविधि दुई प्रस्तुत गरिने कार्यतालिका रहेको छ मोरङको सीमावर्ती बजार भारतको जोगबनी दसमा भएको विवादमा धारिलो हतियार प्रहारबाट इँठरी दसका किशन कुमार सुनवारको मृत्यु भएको छ इलाका प्रहरी कार्यालय रानीका प्रमुख प्रहरी निरीक्षक सन्तोष निरोलाका अनुसार जोगबनी दसमा विवाद हुँदा घाइते भएका सुनवार दस गजा क्षेत्रमा पुगेर बेहोस भएका थिए सुनवारको कोशी अञ्चल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो प्रहरी निरीक्षक निरोलाले झगडा भएको ठाउँ लागू औषध प्रयोगकर्ता हिँड्ने बाटो भएकाले लागु औषधकै विवादमा झडप भएको हुन सक्ने अनुमान गरेको बताउनुभयो घटनाको अनुसन्धान भइरहेको अब, अब बाँकी प्रसङ्ग नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज भारी अङ्कले गिरावट आएको छ नेप्से परिसूचक बाहन्न दशमलव आठ नौ अङ्कले घटेर एक हजार एक सय अडसठी दशमलव पाँच पाँच अङ्कमा पुगेको हो कारोबार सुरु भए लगतै नेप्से तिन दशमलव दुई प्रतिशतले घटेपछि एघार बजेर चालिस मिनटमा बन्द गरिएको कारोबार एघार बजेर पचपन्न मिनटमा खोलिएको थियो सर्किट ब्रेकर लगाएर पुनः कारोबार खोलिए पनि नेप्से घट्ने क्रम रोकिएन कारोबार भएका नौवटै समूहको उपसूचकमा ठुलो अङ्कले गिरावट आएको छ एक सय सन्ताउन्न कम्पनीका सात हजार चार सय अठासी कारोबारबाट सडचालिस करोड तेत्तिस लाख पन्चानब्बे हजार रुपियाँ बराबरका पन्ध्र लाख अन्ठाउन्न हजार आठ सय चार किता सेयर किनबेज भएको स्टक एक्सचेन्जले जनाएको छ जब अन्तर्राष्ट्रिय प्रसंघ रुसको साइबेरिया शहर स्थित एक व्यापारिक केन्द्रमा भएको आगलागिमा परि छपन्न जनाको मृत्यु भएको छ मृत्यु भएकामा एकचालिसजना बालबालिका छन् विन्टर चेरी कम्प्लेक्समा आग लागि हुँदा दसभन्दा बढी हराइरहेका छन् सा। सन् दुई हजार तेह्रमा खुलेको सो कम्प्लेक्सभित्र सिनेमा हल केही रेस्टुरेन्ट सानो चिडियाखाना लगायत बालबालिका खेल्ने स्थानहरू रहेको विविषले उल्लेख गरेको छ कम्प्लेक्सबाट एक सय बढीको उद्धार गरिएको छ धेरै किनमिल हुने गरेको सो कम्प्लेक्समा रहेको सिनेमा हलबाट आगलाग सुरु भएको अधिकारीहरूले आशंका गरेका छन् आग कारण अझै खुल्न सकेको छैन क्याटलोनियाका पूर्व नेता कार्लस पुजले जर्मनीबाट पक्राउ परेपछि त्यसको विरोधमा स्पेनका विभिन्न सहरमा व्यापक प्रदर्शन भएको छ स्पेनले राजद्रोह देशद्रोह तथा सरकारी कोषको दुरुपयोग गरेको अभियोग लगाएका पुजरेम डेनमार्कबाट बेल्जियम जाने क्रममा हिजो पक्राउ परेका हुन् क्याटलोनिया स्पेनबाट अलग भएर भएको घोषणा गरेपछि पुजडेमोन्ड बेल्जियममा स्वोषित निर्वासित जीवन बिताउँदै आएका थिए उनी पक्राउ परेपछि समर्थकहरूले बार्सिलोना तथा अन्य सहरमा प्रदर्शन गरेको बिबिसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग बङ्गलादेशमा जारी तेस्रो दक्षिण एसियाली आर्सरी च्याम्पियनसिपमा नेपालले दुई कांस पदक जितेको छ नेपालको रिकब मिक्स टिम र कम्पाउन्ड पुरुषतर्फ काश्य पदक हात पारेको हो नेपालले रिकम मिक्स टिम र कम्पाउन्ड पुरूषतर्फ काश्य पदक हात पारेको हो ढाकाको विके एसपी कम्पाउन्डभित्र भएको खेलमा मिक्स टिममा नेपालका तिलक पुन मगर र ज्ञानो अवालको जोडीले श्रीलङ्कालाई पराजित गरेको थियो दुवैले दुई सेट जितेर समान चार अङ्क बनाएपछि भएको सुट अफमा नेपाल पाँच आरले विजयी भएको हो कम्पाउन्ड पुरुषतर्फ नेपालका होमबहादुर थापा मगर प्रजित कुमार अग्रवाल र अभिषेक राजप्रधानको टिमले श्रीलङ्कालाई एक सय सन्ताउन्नका विरुद्ध दुई सय आठ अङ्कले पराजित गर्दै कासे पदक हात पारेको छ एलिमिनेसन एलिमिनेसन राउन्डमा भारतसँग पराजित भएको नेपालले ने, तेस्रो स्थानका लागि श्रीलङ्कासँग प्रतिस्पर्धा गरेको थियो तेस्रो स्थानका लागि भएको स्पर्धामा रिकब पुरुष र महिला टिममा नेपालका दुवै टोली श्रीलङ्कासँग पराजित भएका छन् अखिल नेपाल फुटबल सङ्घ एन्फा निर्वाचनबारे देखिएको विवाद बुझ्न एसियाली फुटबल महासङ्घ एएफसीको उच्चस्तरीय टोली काठमाडौँ आएको छ एन्फाको निर्वाचन रोक्न उच्च अदालत पाटनले दिएको अन्तरिम आदेशसँगै बढेको अन्यलताबारे बुझ्न एएफसीका एसोसिएट निर्देशक रविन कुमार नेतृत्वको उच्चस्तरीय टोली काठमाडौँ आएको एन्फा महासचिव धीरेन्द्र प्रधानले जानकारी दिनुभयो टोलीले पछिल्लो विवाद समाधानको लागि एन्फासँगै सरकारवाला निकायका पदाधिकारीसँग छलफल गर्ने उहाँले बताउनु भए एएफसीको टोलीले फिफाको निर्देशन अनुसार नै निर्वाचन प्रक्रियामा जाने या विकल्प रोज्ने भन्ने विषयमा सरकारवालासँग छलफलपछि निर्णय लिने बताइएको छ पर्सिका लागि तय एन्फा निर्वाचन हिजो सूचना टाँसेर स्थगित भएको मताधिकार मताधिकारबाट वञ्चित गराएको भन्दै जिल्ला फुटबल संघ मकवानपुर र भक्तपुरले दिएको रिटमा उच्च अदालत पाटनले अर्को निर्णय नभएसम्मका लागि निर्वाचन नगर्न गत शुक्रबार अन्तरिम आदेश दिएको थियो अदालतले दुवै पक्षलाई सात दिन दुई सातापछि लिखित जवाफ पेश गर्न बोलाएको छ र नमस्कार